आजको क्लास हामी सेक्सन 10 बाट सुरु गर्छौं। हाम्रो सेक्सन 10 अन्तर्गत ट्रान्जेक्सन अफ सेक्युरिटिज रहेको छ। धितोपत्रको कारोबार। धितोपत्रको कारोबार बैंक तथा वित्तीय संस्थाले धितोपत्रलाई सर्वसाधारणमा निष्कासन गर्दाखेरि त्यस्तो धितोपत्रको बिक्री, बाँडफाँड, विनिमय सम्बन्धी कार्य धितोपत्र सम्बन्धी प्रचलित कानुन बमोजिम गर्नुपर्ने हुन्छ। धितोपत्र व्यवसाय अथवा सङ्घ संस्था मार्फत गर्न चाहेमा त्यस्तो सङ्घ संस्थासँग धितोपत्र कारोबार गर्ने सङ्घ संस्थासँग यदि कुनै पनि सम्झौता भएमा त्यस्तो सम्झौता भएको मितिले 7 दिनभित्रमा सो सम्झौता भएको जानकारी पनि हामीले नेपाल राष्ट्र बैंक समक्ष बुझाउनु पर्ने हुन्छ। साथै यदि बैंक तथा वित्तीय संस्थाले कुनै पनि प्रकारको डिबेन्चर वा वित्तीय उपकरण जारी गर्दा राष्ट्र बैंकको पूर्व स्वीकृति पनि लिनुपर्ने व्यवस्था बैंक तथा वित्तीय नियममा गरिएको छ। जसरी सो बमोजिम राष्ट्र बैंकले स्वीकृति दिँदाखेरि आफ्नो केही शर्तहरू कन्डिसनहरू उसले एज पर रिक्वायरमेन्ट बैंक तथा वित्तीय संस्थामा लागू गर्न सक्ने हुनेछ र सो कन्डिसनहरू शर्तहरू पुरा गर्नु हरेक बैंक तथा वित्तीय संस्थाको कर्तव्य हुन जानेछ। यस पछाडि आउँछ हाम्रो सेक्सन 11 मा सेयर बिक्री वा धितोबन्ध सम्बन्धी व्यवस्था। यो भनेको तपाईको बैंक तथा वित्तीय संस्थाहरूको जुन संस्थापकले सुरुमा आफ्नो सेयरहरू होल्ड गरेको हुन्छ, लगानी गर्दाखेरि आफ्नो लगानी हुन्छ, त्यो चाहिँ बिक्री वितरण गर्न पाइँदैन र धितोबन्ध राखेर ऋण पनि जारी गर्न पाउने छैन भनेर सेक्सन 11 मा तपाईको दफा 11 मा व्यवस्था गरिएको छ। अर्को कुरा के पनि भनेको छ यसमा भने तपाईले कम्तीमा पनि 5 वर्ष नपुगेसम्म चाहिँ आफ्नो नाममा रहेको सेयर बिक्री गर्न वा धितोबन्धक राख्न पाइँदैन भनेर लेखिएको छ। तर पनि हाम्रो कानुन नियममा चाहिँ केही सर्कमस्टेन्सेसहरू परिस्थिति सिर्जना भएमा त्यसलाई खुकुलो पार्ने व्यवस्था पनि भएको हुँदाखेरि सोही सेक्सनको सब सेक्सन 2 ले के भन्छ भने 1 मा जुनसुकै लेखे पनि विशेष परिस्थिति सिर्जना भएमा त्यस्तो परिस्थितिमा भने हामीले सो प्रोमोटर सेयरलाई चाहिँ 5 इयर्स पुग्नुभन्दा अगाडि नै बेचबिखन गर्न सक्ने व्यवस्था गरेको छ भनेको छ। त्यो कस्तो कन्डिसनमा हुनसक्छ भने यदि प्रोमोटर कालो सूचीमा लिस्टेड भएमा, ब्ल्याक लिस्टेड भएमा हैन, अथवा कुनै विशेष परिस्थितिले अथवा त्यो विशेष परिस्थिति भन्नाले तपाईको गणपूरक सङ्ख्याको अभावले अथवा तपाईको रेसियो सेयरमा हुनुपर्ने सर्टेन प्रोपोर्सन रेसियो चाहिँ नपुगेकोले अथवा तपाईको समितिको बैठकमा लगातार 3 वर्षसम्म बस्न नसकेको अवस्थामा अथवा सञ्चालकको आपसी विवादले कुनै कुराको निर्णयमा पुग्न नसकेको अवस्था भन्ने बुझ्नुपर्छ। विशेष परिस्थिति भन्नाले सो परिस्थितिमा हामीले सेयरहरू खरिद किनबेच गर्न सक्छौं। तर त्यसमा पनि के तपाईको लिमिटेसन छ भने प्रोमोटर सेयर किनबेच गर्नको लागि संस्थापकहरू बीचमै एक अवस्था सेयर खरिद वा बिक्री गर्न सकिनेछ। त्यसलाई बाहिर जेनरल पब्लिकमा भने गर्न सकिने छैन। यो कुरामा नोट्स अलिकति विचार पुर्याउनु होला। संस्थापकहरूको सेयर किनबेच गर्नलाई संस्थापकहरू बीचमा गर्न सकिने व्यवस्था गरेको हो, बाहिर गर्न सकिने व्यवस्था गरेको होइन। यसैमा तपाईको उपदफा 3 ले के भन्छ भने बैंक तथा वित्तीय संस्थाले सञ्चालन गरेको मितिले 5 वर्ष पुगेपछि हैन, सपोज तपाईको प्रोमोटर सेयर 5 इयर्स होल्ड गर्नै पर्छ। 5 इयर्स होल्ड गरिसके पछाडि चाहिँ साधारणमा सेयर जारी गरेर आफ्नो नाममा रहेको सेयर बिक्री गर्न अथवा धितोबन्धक राख्न चाहेमा राष्ट्र बैंकको स्वीकृति लिई सो कार्य गर्न पाइन्छ भनेर भनेको छ। त्यो भनेको तपाईको 5 वर्ष नागे पछाडि तपाईले आफ्नो सेयर धितोबन्धक राख्न अथवा बिक्री वितरण गर्न चाहनुहुन्छ संस्थापकले भने एनआरबीबाट हामीले स्वीकृति लिएर गर्न सकिन्छ। तर त्यसमा के छ भने तपाईको चुक्ता पुँजीको 2% भन्दा कम सेयर धारण गरे संस्थापकले आफ्नो सेयर बिक्री वा धितोबन्धक राख्दा राष्ट्र बैंकको स्वीकृति लिन आवश्यक पर्ने छैन भनेको छ। तपाईको सेयरको प्रोपोर्सन टोटल क्यापिटलको तपाईको टोटल क्यापिटलको 2% भन्दा लेस छ भने यु डोन्ट ह्याभ टु रिक्वायर एप्रुभल फ्रम द एनआरबी है। यो कुरा छ तपाईको हाम्रो प्रोभिजन रिलेटिङ टु सेल अफ सेयर्स अर प्लेजिङ अफ सेयरमा। त्यस्तै गरेर सबसेक्सन 4 ले के भन्छ भने
तपाईँले यदि वित्तीय संस्थाले आफ्नो कार्य सञ्चालनको 10 वर्ष पुगे पछाडि चाहिँ पुँजी बजार ब्याङ्किङ लगायत समग्र वित्तीय संस्थालाई को प्रभावलाई विचार गरेर राष्ट्र ब्याङ्कको स्वीकृतिमा संस्थापक सेयरलाई क्रमशः सर्वसाधारण सेयर प्रदान गर्न सकिनेछ भन्नको मतलब तपाईँले 5 वर्ष पछाडि 5 वर्षसम्म होल्ड गर्नै पर्यो। त्यो 5 वर्षको बिचमा तपाईँले बेच्नै पर्यो भने विशेष परिस्थिति उत्पन्न भएमा नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति लिएर संस्थापकहरू बिचमा मात्रै बेचबिखन गर्न पाइयो। 5 वर्ष पुगे पछाडि तपाईँले त्यसलाई बेचबिखन गर्न पाउनुभयो, त्यसको लागि तपाईँले एनआरबीबाट स्वीकृति लिनुपर्ने भयो। त्यो पनि त्यसमा पनि तपाईँको पुँजी टोटल पुँजीको 2% भन्दा लेस त तपाईँको प्रोपोर्सन भने स्वीकृति पनि आवश्यक परेन। सोही क्रममा यदि तपाईँले त्यो प्रोमोटर सेयर होल्ड गरेको 10 इयर्स पुग्यो, ब्याङ्क वित्तीय संस्थाको कारोबार भएको 10 वर्ष पुग्यो भने चाहिँ तपाईँले नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति लिएर त्यसलाई क्रमशः जेनरल अर्डिनरी सेयरमा नै कन्भर्ट गर्दै लान पनि सकिनेछ भनेर तपाईँको सब सेक्सन 4 ले डिस्क्रिप्सन गरेको छ। सोही अनुसार सब सेक्सन 5 मा के भन्छ भने ब्याङ्क तथा वित्तीय संस्था अथवा कुनै सङ्गठित कम्पनी संस्थाले लिएको संस्थापकको सेयर कुनै पनि कम्पनी वा सङ्गठित संस्थाले कर्पोरेट बडी या फर्मले लिएको सिचुएसन छ भने त्यस संस्थाको उल्लेख्य समेत भएको सेयर धनीहरूमा हेरफेर सेयर बिक्री वा हस्तान्तरण गर्नुअघि राष्ट्र ब्याङ्कको पूर्व स्वीकृति लिनुपर्नेछ। मतलब तपाईँको कुनै कर्पोरेट बडीले तपाईँको सेयर प्रमोटर सेयर खरिद गरेको छ भने त्यो एउटा कर्पोरेट बडीमा फर्ममा तपाईँको मोर देन 2 पार्टनर्सहरू हुनुहुन्छ, मोर देन 2 पर्सन्सहरू हुनुहुन्छ भने तिनीहरूको हेरफेर गर्नको लागि पनि एनआरबीको स्वीकृति लिनुपर्नेछ। साथै यदि बिक्री वितरण हस्तान्तरण गर्नुअघि राष्ट्र ब्याङ्कको पूर्व स्वीकृति लिन आवश्यक पर्नेछ अथवा यसमा पनि सेम एज एबोभ 2% भन्दा कम छ भने नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति लिन पर्ने छैन भनेर भनिएको छ। यो भयो हाम्रो सेयरलाई धितोबन्ध राख्न र बेचबिखन गर्नका लागि बन्देज गरेको अवस्थाहरू। अब सेक्सन 12 मा आउँदाखेरि धितोपत्र कारोबार गर्न बन्देज भनेर प्रोहिबिसन अन ट्रान्जेक्सन अफ सेक्युरिटिज भनेको छ। योभन्दा अगाडिको धितोबन्ध राख्न र बेचबिखन गर्नका लागि बन्देज गरेको कुरा थियो भने संस्थापकले यस पछाडि चाहिँ तपाईँको धितोपत्र कारोबार गर्नमा बन्देज भनेर लेखेको छ। यसमा कसले चाहिँ धितोपत्र कारोबार गर्नमा बन्देज गर्ने भन्ने कसले गर्न सक्ने भन्ने अवस्थामा के चिज कुरा भन्न सकिन्छ भने तपाईँ ब्याङ्क तथा वित्तीय संस्थाको एउटा पोस्टमा हुनुहुन्छ, लाइक तपाईँ डाइरेक्टर हुनुहुन्छ, कार्यकारी प्रमुख हुनुहुन्छ, लेखा परीक्षा अडिटर हुनुहुन्छ, कम्पनी सचिव सेक्रेटरी हुनुहुन्छ अथवा ब्याङ्क तथा वित्तीय संस्थाको व्यवस्थापन तथा लेखा सम्बन्धी त्यहाँको म्यानेजमेन्टमा तपाईँको कार्यको डाइरेक्टली प्रभाव पर्छ, प्रत्यक्ष रूपमा त्यसमा तपाईँको पोजिसनको तपाईँको एक्टिभिटिजको तपाईँको डिसिजनको इफेक्ट पर्छ भने त्यस्तो पदमा रहँदासम्म तपाईँले आफ्नो नाममा रहेको सेयर बिक्री गर्न अथवा बिक्री वितरण गर्न पाउनुहुने छैन। त्यति मात्र होइन, तपाईँ त्यस्तो पदबाट अवकाश प्राप्त गरेको मितिले पनि 1 वर्षसम्म पनि सम्बन्धित ब्याङ्क वित्तीय संस्था वा त्यस्तो सहायक कम्पनीको धितोपत्र आफ्नो वा आफ्नो परिवारको सदस्य वा अरू कुनै व्यक्ति वा त्यस्तो व्यक्तिको नियन्त्रणमा रहेको फर्म वा कम्पनी संस्थाको नाम वा अन्य व्यक्तिलाई खरिद बिक्री गर्न दिन, धितोबन्ध राख्न लगाउन वा दान प्रकाश लिन दिन, हस्तान्तरण गर्न वा लेनदेन गर्न समेत हुँदैन भनेको छ। अर्थात् तपाईँ कम्पनीको प्रमुख पोस्टमा हुनुहुन्छ भने तपाईँले आफ्नो त्यो लिनुपर्ने त्यो कम्पनीको सेयरलाई बेचबिखन गर्न धितोबन्ध राख्न पाउनु हुने छैन। त्यति मात्र नभएर आफ्नो परिवारको सदस्यलाई र अथवा अन्य कुनै व्यक्ति जो आफ्नो व्यक्तिगत नियन्त्रणमा रहेको छ अथवा त्यस्ता फर्म सङ्घ संस्था तपाईँको नियन्त्रणमा रहेको छ, तपाईँको परिवारको नियन्त्रणमा रहेको छ भने पनि तपाईँले आफ्नो ब्याङ्क तथा वित्तीय संस्थाको सेयरहरू त्यस्ता व्यक्तिहरूलाई खरिद गर्न गराउन धितोबन्ध राख्न तपाईँले पाउनुहुन्न, दान प्रकाश गर्नसम्म पाउनुहुन्न। तर यसमा पनि तर के भन्छ भने तपाईँको बोनस सेयर छ, राइट सेयर छ, सेयर एलोटेड फर इम्प्लोइको लागि छ अथवा नयाँ सेयर इस्यु गर्दैछ अथवा तपाईँको मर्जिङ र एमएलगेमेसनमा जाँदाखेरिको सेयरहरू छ भने चाहिँ तपाईँले यो नियम लागू हुने छैन। तपाईँले एक आपसमा धितोपत्र खरिद बिक्री गर्न वा समस्याग्रस्त
समस्याग्रस्त ब्याङ्कको सुधारात्मक फरफराको प्रक्रियामा हुने सेयरको खरिद बिक्री वापस गर्ने काम कारबारलाई यो उपत्यकाले बाध्य पुर्याएको मानिने छैन। भन्नुको मतलब तपाईँले त्यस्तो परिस्थिति आएमा, नयाँ सेयर भएमा, बोनस सेयर भएमा, राइट सेयर भएमा, इम्प्लोइ सेयर भएमा भने तपाईँहरूमा यो नियम लागू हुने छैन, खरिद बिक्री गर्न पाइनेछ भन्न खोजेको हो। तर उपदफा 2 मा कसैले अथवा उपदफा 1 को विपरीत कुनै काम गरेमा तपाईँले डाइरेक्टरहरू भएर त्यस्ता सेयरहरू बेचबिखन र धितोबन्धक राखेको पाइएमा भने राष्ट्रिय ब्याङ्कले त्यस्तो सेयरहरूलाई जफत गरेर आफ्नो नियम कानुनमा रही तोके बमोजिम बिक्री वितरण गर्नुपर्नेछ भनेर लेखिएको छ। अब तपाईँको सेक्सन 13 मा आउँदाखेरि ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो सेयर आफैले खरिद गर्न नहुने भनेको छ। यसमा के हो भने प्रोहिबिसन अन बाई ब्याक अफ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन अफ वर्सेस वान सेयर भन्न खोज्दा आफ्नो ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो नाममा रहेको आफ्नै सेयर आफैले खरिद गर्न अथवा त्यो सेयरलाई जमानतमा राखी कर्जा दिन हुँदैन भन्ने कुरा सेक्सन 13 ले व्याख्या गर्दछ। यसमा पनि के छ भने तपाईँको यसले पनि के भन्छ भने कुनै विशेष परिस्थितिमा अथवा उपदफा 1 ले जे भने तापनि तल अब केही अवस्थाहरूमा राष्ट्र ब्याङ्कको स्वीकृति लिई आफ्नो ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो नामको सेयर तोकेको प्रतिशत नबढ्ने गरी आफैले बिक्री वितरण गर्न खरिद गर्न सक्नेछ भनेर फेरि लेखिएको छ। त्यो अवस्थाहरू के हो भने तपाईँको कुनै सिचुएसनमा ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो सेयर बाइब्याक गर्न पाउँदैन, तर यो फलोइङ सर्कमस्टेन्सेसहरूमा चाहिँ सिचुएसनहरूमा चाहिँ उसले गर्न पाउँछ भन्ने कुरा हो। यो क्वेसन इक्जाममा पनि सोध्न सक्छ। त्यो सिचुएसनहरू के हो भन्नुहुन्छ भने जस्तै सेयरको पार भ्यालु अमाउन्ट हुन्छ, जुन सेयर खरिद गर्दाको अमाउन्ट त्यो फुल्ली पेड छ भने, सेयरको सम्पूर्ण रकम भुक्तानी गरिसकेको छ भने हैन, अथवा ब्याङ्क वित्तीय संस्थाले जारी गरेको सेयर धितोपत्र बजारमा सूचीकृत भएको छ भने, सेक्युरिटिज बोर्डमा लिस्टेड भइसकेको छ भने, आफ्नो सेयर आफै खरिद गर्न सक्ने व्यवस्था सम्बन्धी ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो नियमावलीमा आर्टिकल अफ एसोसिएसनमै लेखिसकेको छ भने, आफ्नो सेयर खरिद गर्न पाउने है भनेर सुरुमै तपाईँले नियम बनाइसक्नु भएको छ भने, अनि साथै घमा आएर के भन्छ भने सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्थाले साधारण सभामा विशेष प्रस्ताव पारित भएको भए भनेको स्पेसल रिजोल्युसनबाटै हाम्रो बाइब्याक सेयर बाइब्याक गर्ने भन्ने कुरा नै रिजोल्युसनमा पास भएको अवस्था भएमा, अथवा ब्याङ्कमा वित्तीय संस्थाले चुक्ता गर्नुपर्ने ऋण रकम ब्याङ्कमा वित्तीय संस्थाले आफ्नो सेयर आफैले खरिद गरिसकेपछि पुँजी तथा साधारण झगडा कोषको रकम अनुपातमा दोब्बरभन्दा बढी नहुने भएमा, यसको मतलब तपाईँको क्यापिटल र फ्री रिजर्भ्सको अमाउन्ट भन्दा चाहिँ तपाईँले खरिद गरेको रकमको अनुपात डबल छैन भने पनि खरिद गर्न पाइन्छ। चमा आएर के भन्छ भने खरिद गर्ने आफ्नो सेयरको रकम कुल चुक्ता पुँजी तथा साधारण झगडा कोषको रकम 20% भन्दा बढी नहुने भएमा, तपाईँले सेयर खरिद गर्दै बाइब्याक गर्नु हुँदैछ भने तपाईँको टोटल क्यापिटल प्लस फ्री रिजर्भ्स 1 लाखको छ भने तपाईँ 20,000 सम्मको मात्रै बाइब्याक गर्न पाउनुहुन्छ, त्योभन्दा बढी बाइब्याक गर्न पाइँदैन भन्ने कुरा हो। साथै 6 मा आएर के भन्छ भने राष्ट्रिय ब्याङ्कले वित्तीय संस्थाको जारी पुँजी सम्बन्धी निर्देशनहरू पालना भएमा उनीहरूले टाइममा निकालेको निर्देशनहरूमा प्रतिकूल असर नपर्ने गरी अथवा नियम पालना भएमा भनेर 6 र ज ले बाइब्याक गर्न सक्ने अवस्थाहरूलाई व्याख्या गरेको छ। आफै खरिद गर्न स्वीकृतिको लागि नेपाल राष्ट्र ब्याङ्कबाट निवेदन दिएर हामीले स्वीकृति लिए, ब्याङ्क तथा वित्तीय संस्थाले स्वीकृति लिए पछाडि मात्रै आफ्नो सेयरहरू उनले खरिद गर्न पाउनेछ। निवेदन पेश गर्दाखेरि कारण, आवश्यकता, समयावधि र तरिका खुलाएर कागजपत्र निवेदनसँग खुलाएर त्यस्ता कागजपत्रहरू पनि पेश गर्नुपर्छ। साथै आफूले सेयर खरिद गर्दाखेरि सो कारणबाट समग्र ब्याङ्क तथा वित्तीय संस्थामा पर्न सक्ने सम्भावित प्रभावहरूको मूल्याङ्कनको विवरण समेत हामीले ब्याङ्क तथा वित्तीय संस्थाले नेपाल राष्ट्र ब्याङ्क समक्ष पेश गर्नुपर्ने हुन्छ। खरिद गर्न प्रस्ताव गरेको सेयरको किसिम, सेयर प्रति किता र मूल्य तर सङ्ख्या समेत को डिटेल्सिङ पनि नेपाल राष्ट्र ब्याङ्कलाई बुझाउनुपर्छ। घमा आएर के भन्छ भने बमोजिम सेयर खरिद गर्न लागेको अधिकतम वा न्यूनतम रकम र सोको स्रोत पनि खुलाउनु पर्छ। भन्न खोजेको हामीले कति किता सेयर किन्दैछौँ त्यसको लागि कतिसम्म अमाउन्ट लाग्न सक्छ अथवा न्यूनतम कति कितासम्म कति अमाउन्टकोसम्म किन्दैछौँ त्यो रकम कहाँबाट हामीले युज गर्दैछौँ भन्ने कुरा सोको स्रोत पनि खुलाउनु पर्ने हुन्छ।
अनि राष्ट्र ब्याङ्कले तोकेको अन्य विवरणहरू यदि कुनै डकुमेन्टहरू रिक्वायर गर्छ भने सो पनि बुझाउनुपर्छ र लास्टमा आएर प्रचलित कानुन बमोजिम खुलाउनु पर्ने अन्य आवश्यक विवरण पनि खुलाइकन नेपाल राष्ट्र ब्याङ्कमा निवेदन पेश गरेपछि मात्रै ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो सेयर आफै खरिद गर्न सक्छ भनेर भनिएको छ र प्राप्त निवेदन अनुसार नेपाल राष्ट्र ब्याङ्कले इन्क्वायरी गरेर ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो सेयर आफै खरिद गर्नलाई स्वीकृति प्रदान गर्नेछ। स्वीकृति प्राप्त भएको मितिले 6 महिना अथवा साधारण सभा भएको 12 महिनामा जुन चाहिँ पछिल्लो समय छ त्यो समयभित्रमा आफ्नो सेयर आफै खरिद गर्न सक्नेछ। तपाईँ यहाँनिर ध्यान दिनु होला, ब्याङ्क तथा वित्तीय संस्थाले स्वीकृति प्राप्त गरेपछि स्वीकृति प्राप्त गरेको समयले 6 महिना र साधारण सभामा रिजोल्युसन पास गरेको महिनाले 12 महिनामध्ये जुन पछिल्लो समय छ सो अवधिभित्रमा धितो बजार मार्फत अथवा तत्काल कायम रहेको सेयर धनीबाट सेयर होल्डरबाट समानुपातिक रूपमा खरिद गरेर दुई तरिकाबाट ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो सेयर आफै खरिद गर्न सक्नेछ। अनि सो यदि त ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो सेयर आफै खरिद गरेमा र त्यस्तो सेयर खरिद गरेको मितिले 30 दिनभित्रमा आफूले खरिद गरेको सेयर सङ्ख्या सो बाबत बुझाएको भुक्तानी रकम र अन्य आवश्यक विवरण समेत राष्ट्र ब्याङ्कलाई फेरि पनि जानकारी गराउनुपर्छ। खरिद सके पछाडि पनि हामीले जानकारी गराउनु पर्ने हुन्छ र साथमा आउँदाखेरि खरिद गरेको अङ्कित मूल्य बढाएको रकम चुक्ता पुँजीबाट घटाई छुट्टै पुँजी फिर्ता जगडा कोष खडा गरी सो कोषमा दाखिला गर्नुपर्ने छ। हामीले सेयर खरिद गर्दाको अङ्कित मूल्य बराबरको रकम हामीले छुट्टै एउटा रिजर्भ पुँजी फिर्ता जगडा कोष भनेर हामीले ब्याङ्क तथा वित्तीय संस्थाले सो रकमलाई सो जगडा कोषमा दाखिला गर्नुपर्ने छ। उपदफा 8 मा आउँदा के भन्छ भने ब्याङ्क तथा वित्तीय संस्थाले खरिद गरेकोमा आफूले खरिद गरे जति सेयर त्यसरी खरिद गरेको मितिले 120 दिनभित्र रद्द गरिसक्नुपर्ने छ भनेर भनिएको छ। र लास्टमा ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो सेयर आफैले खरिद गर्ने सम्बन्धमा अन्य व्यवस्था राष्ट्र ब्याङ्कले तोकेको बमोजिम हुनेछ। अरू भनेको तपाईँको नेपाल राष्ट्र ब्याङ्कले तोकेको अनुसार नै हुनेछ। अब हामी आइपुग्यौँ च्याप्टर 4 मा। यहाँसम्म हामीले च्याप्टर 3 मा पढ्यौँ। 3 सम्ममा के पढ्यौँ भने ब्याङ्कलाई हामीले इस्टाब्लिस गर्नेदेखि लिएर ब्याङ्कको जुन इस्टाब्लिस गर्दाको सेयरहरूको कुरा हुन्छ त्यसलाई सक्यौँ। अब हामी अपरेसनको फेजमा छौँ। परिच्छेद 4 ले हामीलाई त्यो ब्याङ्क तथा वित्तीय संस्था सञ्चालन गर्नको लागि चाहिने सञ्चालक समिति र कार्यकारी प्रमुख सम्बन्धी व्यवस्थाहरूको व्याख्या गरेको छ। सेक्सन 14 ले के भन्छ भने सञ्चालक समितिको गठन भनेर सेक्सन 14 ले भन्छ। यसमा हाम्रो डाइरेक्टर्सहरू कतिजना हुनुपर्छ भन्ने व्यवस्था गरिएको छ। कम्तीमा 5 जना र बढीमा 7 जना डाइरेक्टर्स हुनुपर्छ भनेर सेक्सन 14 को सबसेक्सन 1 ले भन्छ। यसमा हाम्रो अड नम्बर प्रायः जस्तो डाइरेक्टर अड नम्बर राखिन्छ। अड नम्बर राख्नुको पछाडि कारण के हो भने कुनै पनि डिसिजनमा भोटिङ हुँदाखेरि मेजोरिटी र माइनोरिटी छुट्योस् भनेर हो हैन। साथै सबसेक्सन 2 ले के भन्छ भने तपाईको सञ्चालकको नियुक्ति गर्दाखेरि नियमावलीको अधीनमा रही ब्याङ्क तथा वित्तीय संस्थाले अथवा साधारण सभाले गर्नेछ भन्छ। तर ब्याङ्क तथा वित्तीय संस्था स्टार्ट गर्ने बित्तिकै साधारण सभा पहिलो साधारण सभा नभएसम्म चाहिँ सञ्चालकहरूले नै नियुक्ति गर्न पाउने, संस्थापकहरूद्वारा नियुक्ति गर्ने सञ्चालकलाई भन्ने कुरा छ। मैले के भने ब्याङ्क तथा वित्तीय संस्थाको प्रथम वार्षिक साधारण सभा नभइन्जेलसम्म सञ्चालकहरू साधारण सभाले नियुक्ति गर्नेछ। तर प्रथम साधारण सभा नभइन्जेलसम्मको अवस्थामा सञ्चालकको नियुक्ति संस्थापकद्वारा प्रमोटरद्वारा गरिनेछ। अनि साधारण सभा हुनुभन्दा अगावै कुनै सञ्चालकको पद रिक्त हुन आएमा अर्को वार्षिक साधारण सभा नभएसम्मका लागि सञ्चालकले नियुक्ति सञ्चालक समितिद्वारा गरिनेछ। कुनै पनि डाइरेक्टर्सको पोस्ट भ्याकेन्ट भएमा त्यो बोर्ड अफ डाइरेक्टर्सले साधारण सभा नभइन्जेलसम्मको अवधिको लागि बोर्ड अफ डाइरेक्टर्सले नियुक्ति गर्नेछ भनेर भनिन्छ। अथवा कुनै पनि तपाईको कर्पोरेट बडी फर्म सङ्घ संस्थाले चाहिँ एउटा मेजोरिटीमा सेयर होल्ड गरेको छ भने त्यस्तो सङ्घ संस्थाले पनि आफ्नो सञ्चालकलाई चाहिँ अपोइन्टमेन्ट गर्न सक्ने व्यवस्था सबसेक्सन 2 को घमा व्याख्या गरिएको छ। घमा आउँदाखेरि के भन्छ भने कुनै वित्तीय संस्थामा सञ्चालक रहेको व्यक्ति पूर्वाधार विकास ब्याङ्कमा सञ्चालक हुन भने यस व्यवस्थाले बाधा पुर्याएको मानिन्छ छैन। भन्नको मतलब कमर्सियल ब्याङ्कको सञ्चालकहरू
इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कहरूको सञ्चालक हुनलाई यो नियमले बाधा पुर्याउँदैन भन्न खोजिएको हो। अर्को सबसेक्सन 3 मा आउँदाखेरि 3 ले के भन्छ भने क्वालिफिकेसन अफ डाइरेक्टर चाहिँ सबसेक्सन 70 मा क्लेरिफिकेसन गरेको छ भन्छ। यो कुरा हामी सेक्सन 17 मा पुग्दाखेरि पढ्नेछौँ। त सञ्चालक वा 0.1% भन्दा बढी सेयर लिएको सेयरधनी तथा निजको प्रयोग स्वतन्त्र सञ्चालक हुन पाउने छैन भन्नुको मतलब इन्डिपेन्डेन्ट डाइरेक्टर, एकजना इन्डिपेन्डेन्ट डाइरेक्टर पनि नियुक्ति गरेको हुनुपर्छ। त्यो इन्डिपेन्डेन्ट डाइरेक्टर नियुक्ति गर्दाखेरि चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको संस्थापक, सञ्चालक वा 0.1% सेयर होल्ड गरेको सेयरधनी तथा सो निजको फ्यामिली मेम्बर्सहरू इन्डिपेन्डेन्ट डाइरेक्टर हुन पाउने छैन। त्यो अर्गनाइजेसनको प्रोमोटर, डाइरेक्टर अथवा 0.1% भन्दा बढी सेयर होल्ड गरेको सेयर होल्डर र तिनीहरूको फ्यामिली मेम्बर पनि इन्डिपेन्डेन्ट डाइरेक्टरमा नियुक्त हुन पाउने छैन भनेर भनिएको हो। साथै एउटा परिवारबाट एउटा ब्याङ्क तथा वित्तीय संस्थामा एकै पटकमा एकभन्दा बढी व्यक्ति वा सञ्चालक हुन पाउने छैन भनेको एउटा फ्यामिली मेम्बरबाट तपाईँको एकजना मात्रै डाइरेक्टर हुन पाउँछ, एउटा फ्यामिलीको हस्बेन्ड दुवैजना डाइरेक्टर हुन पाउँदैन भन्ने कुरा पनि लेखिएको छ। सञ्चालकले आफूमध्ये बहुमतबाट छानेको व्यक्ति सञ्चालक समितिको अध्यक्ष हुनेछ। बोर्ड अफ डाइरेक्टर्सको अध्यक्ष डाइरेक्टर्सहरूको मेजोरिटीबाट छानिनेछ भन्न खोजिएको हो। साथै यसले लास्टमा सबसेक्सन 6 ले के भन्छ भने तपाईँको डाइरेक्टर्सहरू छुट्टीमा जानुभयो, बिरामी हुनुभयो अथवा कुनै पनि रिजन्सले उपस्थिति हुनु भएन भने त्यो अवस्थामा वैकल्पिक अल्टरनेटिभ डाइरेक्टर नियुक्ति गर्न पनि सक्नेछ भनेर व्यवस्था गरेको छ। अब हामी सेक्सन 15 मा आइपुग्यौँ। यसमा सञ्चालकको पदावधि भनेको छ। यो तपाईँले आइक्यू क्वेसनमा पनि सोधिराख्ने क्वेसन हो। यसमा के भन्छ भने प्रत्येक डाइरेक्टरले कति वर्षसम्म काम गर्न पाउँछ भन्दा 4 वर्ष। 4 वर्ष राम्रोसँग सम्झेर राख्नु होला, यो झुकिन्छ। प्रत्येक सञ्चालकको नियमावली अनुसार कार्यकाल 4 वर्षसम्म हुनेछ र पुनः नियुक्तिमा मनोनित हुन सक्नेछ भन्नको मतलब फेरि पनि रिअपोइन्ट हुन सक्नेछ। तर इन्डिपेन्डेन्ट डाइरेक्टर चाहिँ एकचोटिमा एउटा कार्यकालको लागि मात्रै हुन्छ, ऊ चाहिँ पुनः नियुक्ति हुन पाउने छैन। इन्डिपेन्डेन्ट डाइरेक्टर रिअपोइन्टमेन्ट हुन पाउँदैन, तर डाइरेक्टरहरू फेरि पनि रिअपोइन्टमेन्ट हुन पाइन्छ भन्ने कुरा हो। तपाईँको अर्को कुरा के भन्छ भने सबसेक्सन 1 मा जे लेखेको भए तापनि कार्यकारी अध्यक्ष वा प्रबन्धक सञ्चालक लगातार 2 कार्यकालसम्म मात्र रहन सक्नेछ। तपाईँको बोर्ड अफ डाइरेक्टर्सको अध्यक्ष र प्रबन्धक सञ्चालक चाहिँ 2 टाइम्स रिओपेन हुन सक्छ, त्योभन्दा बढी रिओपेन हुन सक्दैन भन्ने कुरा उल्लेख गरिएको छ। अब हामी आइपुग्यौँ सेक्सन 16 मा सञ्चालकको योग्यता भन्न खोजेको क्वालिफिकेसन अफ डाइरेक्टरको कुरा। क्वालिफिकेसन अफ डाइरेक्टरको कुरा सञ्चालकको पदमा नियुक्ति हुन व्यक्ति योग्यता रहेको छ छैन, योग्य छ छैन भनेर भनेको हो। योग्य हुनलाई निम्न कुराहरू चाहिँ हेर्ने गरिन्छ। सेक्सन 16 को कले के भन्छ भने अथवा विदेशी वा स्वदेशी ब्याङ्क वा वित्तीय संस्था वा सम्बन्धित क्षेत्रमा सङ्गठित संस्थाको सञ्चालक वा पदाधिकारी तहमा वा नेपाल सरकारको अधिकृत स्तरमा कम्तीमा 5 वर्ष काम गरेको भन्छ। सञ्चालक हुनको लागि कम्तीमा पनि 5 इयर्स एक्सपिरियन्स हुनु पर्यो एज अ डाइरेक्टर अथवा कुनै पनि फरेन ब्याङ्कमा अथवा नेपालकै कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थामा एज अ डाइरेक्टर 5 इयर्सको एक्सपिरियन्स हुनुपर्छ भन्न खोजेको हो। नेक्स्टमा यदि ब्याचलर डिग्री गरेको छ भने ब्याचलर डिग्री र 3 वर्ष कार्यकालको अनुभव हुनुपर्छ एज अ डाइरेक्टर अफ अफिस कुनै पनि अर्गनाइजेसनमा भनेको हो। फर्स्टमा तपाईँको क्वालिफिकेसन अफ डाइरेक्टरमा 5 इयर्स अफ एक्सपिरियन्स हुनुपर्छ एज अ डाइरेक्टर नेपाल गभर्मेन्टको, फरेन ब्याङ्कको, नेसनल ब्याङ्कको अथवा कुनै पनि कर्पोरेट कम्पनी अर्गनाइजेसनको। सेकेन्डमा खमा इफ ब्याचलर छ भने BBS, ब्याचलर छ भने ब्याचलर विथ रिक्वायर्ड सब्जेक्ट एज वेल एज 3 इयर्स अफ एक्सपिरियन्स।
स्नातकोपाधि हासिल गरेको व्यक्तिले स्वदेशी तथा विदेशी ब्याङ्क तथा वित्तीय संस्थामा कम्तीमा पनि 3 वर्षसम्म काम गरेको अनुभव हुनुपर्छ अथवा सम्बन्धित विषयमा मास्टर डिग्री हासिल गरेको हुनुपर्छ। यहाँ हेर्नुहोस् तीनटा कति राम्रो लेखिएको छ। एक्सपिरियन्सको हिसाबमा 5 वर्ष एक्सपिरियन्स काम गरेको छ भने ठिक छ, एक्सपिरियन्सको हिसाबलाई लिएर सञ्चालक हुनलाई योग्य मानिन्छ। सेकेन्डमा ब्याचलर डिग्री मात्रै छ भने 3 इयर्स एक्सपिरियन्स जोडिएको हुनैपर्छ उसँग। लास्टमा इफ ही सी हेज अ मास्टर डिग्री देन त्यहाँनिर एक्सपिरियन्सको कुरा गरिएको छैन। मास्टर डिग्री छ तोकेको विषयमा भने पनि सञ्चालक हुन पाउने यस दफामा व्यवस्था गरिएको छ। साथै यसले के भन्छ भने उपदफा 1 मा जे लेखे पनि घ वर्गको वित्तीय संस्थाहरू माइक्रो फाइनेन्सहरूको कुरामा भने शैक्षिक योग्यता तथा अनुभवहरू राष्ट्र ब्याङ्कले नै तोक्नेछ। हामीले अहिले कुरा गरेको भनेको तपाईँको कमर्सियल तथा डेभलपमेन्ट ब्याङ्कको कुरा हो। माइक्रो फाइनेन्सहरूको लागि भने शैक्षिक योग्यता र अनुभव राष्ट्र ब्याङ्कले तोके अनुसार हुनेछ। यो क्वेसन सोध्न पनि सक्छ सेक्सन 16 को। यसमा स्पष्ट के भन्यो भने क्वालिफिकेसन अफ डाइरेक्टरको लागि क्वालिफिकेसन हुनको लागि एटलिस्ट 5 इयर्स एक्सपिरियन्स एज अ डाइरेक्टर इन रिलेटेड फिल्ड ब्याङ्क तथा वित्तीय संस्था फरेन नेसनल ब्याङ्क अथवा कर्पोरेट बडी। इफ यु हेभ अ 3 इयर्स अफ एक्सपिरियन्स विथ ब्याचलर डिग्री इफ यु हेभ अ मास्टर डिग्री देयर इज नो रिक्वायर्ड अफ एनी एक्सपिरियन्स भनेर भनेको हो।